साथीहरु जावास्क्रिप्ट को बेसिक प्रब्लममा तपाईहरुलाई स्वागत छ र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई फिबोनाची सिक्वेन्स एन्ड कसरी प्रिन्ट गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नाउ लेट्स बिगिन द भिडियो। र साथीहरु सबैभन्दा पहिला जानौं फिबोनाची सिक्वेन्स भनेको के हो। जस्तै म चाहिँ यहाँ एक्जाम्पल दिन्छु है। सो म चाहिँ यहाँ 0 लिए 1 लिए र साथीहरु तपाईहरुले चाहिँ फिबोनाची सिक्वेन्स प्रिन्ट गर्नको लागि चाहिँ दुईटा नम्बर चाहिँ सधैँ नोन हुनुपर्छ है। दुईटा नम्बर चाहिँ अलरेडी थाहा हुन्छ। सो स्टार्टिङ नम्बर भनेको चाहिँ 0 हुन्छ र त्यसैगरी हाम्रो चाहिँ अर्को सेकेन्ड नम्बर भनेको चाहिँ 1 हुन्छ। अब तपाईले चाहिँ यो 0 र 1 लाई चाहिँ जोड्नु भयो भने कति पाउनुहुन्छ भन्दाखेरि 1 पाउनुहुन्छ। अब त्यसैगरी अब तपाईले चाहिँ प्रिभियस दुईवटा नम्बरलाई जोड्नुस् है। सो यो भनेको चाहिँ के हो भन्दाखेरि 1 1 लाई जोड्नु भयो भने तपाईले चाहिँ के पाउनुहुन्छ भन्दाखेरि 2 पाउनुहुन्छ। त्यसैगरी अब तपाईले चाहिँ 2 र 1 लाई जोड्नु भयो भने आन्सर कति पाउनुहुन्छ 3। त्यसैगरी 3 र 2 लाई चाहिँ 5 5 र 3 लाई चाहिँ 8। सो यो भनेको चाहिँ के हो भन्दाखेरि फिबोनाची सिक्वेन्स। अब यसलाई तपाईले चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ है। सो अब चाहिँ हामी डाइरेक्ट जावास्क्रिप्टको कोडिङ तर्फ लागौं। हेर्नुस् अब तपाईले चाहिँ अब फिबोनाची सिक्वेन्स चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ भने दुईवटा नम्बर त तपाईहरुलाई अलरेडी नै नोन हुन्छ। अब हामी चाहिँ के गरौँ भन्दाखेरि युजरले चाहिँ अब नम्बर भन्छ नि कतिवटा फिबोनाची सिक्वेन्स चाहिँ अब प्रिन्ट गर्ने त। सो युजरले चाहिँ त्यो नम्बर दिन्छ। त्यही नम्बर अनुसार हामीले चाहिँ के गरौँ भन्दाखेरि फिबोनाची सिक्वेन्स चाहिँ प्रिन्ट गरौँ। त्यसको लागि अब एउटा भेरिएबल चाहिँ लियौं हैन इनपुट दिनको लागि नम इक्वल टु यसमा चाहिँ हाम्रो प्रम्प्ट। सो यसमा चाहिँ हाम्रो इन्टर अ नम्बर भनेर दिए है। सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब हामीलाई चाहिँ फर्स्ट टु नम्बर त अलरेडी नोन हुन्छ है। त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि लेट a इक्वल टु यहाँ चाहिँ 0 भनेर दिनुस्। त्यसपछि लेट हाम्रो चाहिँ b इक्वल टु तपाईले चाहिँ 1 दिनुस्। अब तपाईले चाहिँ a को भ्यालु 1 बाट त्यसैगरी b को भ्यालु पनि 1 बाट स्टार्ट गर्न सक्नुहुन्छ है। अब त्यसैगरी तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसलाई चाहिँ तपाईले डकुमेन्टमा प्रिन्ट गर्नुस्। डकुमेन्ट डट राइट। सो यसमा चाहिँ तपाईले a त्यसपछि तपाईले चाहिँ थोरै स्पेस दिनुस् है। त्यसपछि यहाँ चाहिँ अब तपाईले b लाई प्रिन्ट गर्नुस्। फेरि तपाईले चाहिँ थोरै स्पेस दिनुस्। अब त्यसपछि तपाईले यसलाई चाहिँ सेभ गर्नुस्। सो अब चाहिँ अब सेभ गर्नु भयो भने तपाईले 0 र 1 चाहिँ पाउनुहुन्छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि युजरले दिएको इनपुट अनुसार चाहिँ फिबोनाची सिक्वेन्स चाहिँ प्रिन्ट गर्नु पर्यो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि एउटा लुप युज गर्नुस् फर। त्यसपछि यसमा चाहिँ लेट i को भ्यालु चाहिँ तपाईले 1 दिनुस्। अब हेर्नुस् है जस्तै युजरले चाहिँ के भन्यो भन्दाखेरि अब 5 वटा चाहिँ फिबोनाची सिक्वेन्स चाहिँ प्रिन्ट गर्ने भन्यो भने अब तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँसम्म चाहिँ तपाईले गर्नु पर्यो है 0 अनि त्यसपछि चाहिँ 1 अनि 1 2 3 भनेर गर्नु पर्यो। अब दुईटा नम्बर त हामीले अलरेडी नै प्रिन्ट गरेका छौं। सो त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि कन्डिसन चाहिँ तपाईले i चाहिँ लेसर इक्वल टु नम -2 सम्म गर्नु पर्यो है। त्यसपछि तपाईले चाहिँ i लाई इन्क्रिमेन्ट गर्दै जानुस्। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईले अब यो जुन हाम्रो चाहिँ नम्बर हुन्छ हैन a र b त्यसलाई चाहिँ जोड्नु पर्यो। किनकि हामीले चाहिँ अब थर्ड नम्बर चाहिँ के गर्नु पर्यो सो गर्नु पर्यो। थर्ड नम्बर सो गर्नको लागि यसो गर्नुस्। त्यसपछि तपाईले चाहिँ यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि डकुमेन्ट डट राइट है। सो यसमा चाहिँ तपाईले c गर्नुस्। यसमा पनि तपाईले स्पेस दिनुस्। अब त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हेर्नुस् अब 0 र 1 चाहिँ हाम्रो स्टार्टिङ नम्बरको रूपमा थियो है। a र b मा चाहिँ अहिले कति छ भन्दाखेरि 0 र 1 छ। अब 0 र 1 तपाईले जोड्नु भयो भने चाहिँ 1 पाउनुहुन्छ। यो चाहिँ हाम्रो यहाँबाट प्रिन्ट हुन्छ। अब त्यसपछि त हाम्रो a र b को भ्यालु त चेन्ज हुन्छ नि। तपाईले 2 पाउनको लागि त यो 1 र यो 1 चाहिँ जोड्नु पर्छ। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो a को भ्यालु के भयो भन्दाखेरि b मा जुन भ्यालु छ त्यो चाहिँ a को भ्यालु भयो। त्यसैगरी b को भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि c मा चाहिँ जुन भ्यालु छ त्यो चाहिँ हाम्रो b को भ्यालु हुन्छ अब चाहिँ। सो त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि a इक्वल टु तपाईले b गर्नुस् र b इक्वल टु तपाईले चाहिँ के गर्नुस् c गर्नुस्। अब तपाईले यसलाई चाहिँ सेभ गर्नुस्। त्यसपछि अब म चाहिँ यहाँ 5 भनेर हान्छु है। 5 वटा चाहिँ म नम्बर चाहन्छु भने यहाँ देख्न सक्नुहुन्छ 5 वटा चाहिँ नम्बर आएको छ। त्यसैगरी म चाहिँ यसमा अब 8 भनेर हान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 8 वटा चाहिँ हाम्रो फिबोनाची सिक्वेन्स चाहिँ प्रिन्ट भएको छ। सो यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि फिबोनाची सिक्वेन्स चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्ट्सहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला। अब यो त थियो हाम्रो चाहिँ नर्मल मेथड है। अब तपाईले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि रिकर्सिभ फंक्सनबाट पनि तपाईले फिबोनाची सिक्वेन्स चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। सो अब हामीले चाहिँ रिकर्सिभ फंक्सनबाट चाहिँ यसलाई अब प्रिन्ट गरेर हेरौं है। अब साथीहरु यदि तपाईहरुले रिकर्सिभ फंक्सनको बारेमा चाहिँ डिटेलमा हेर्न चाहनुहुन्छ भने चाहिँ मैले अब जावास्क्रिप्टको ट्युटोरियल बनाएको छु। सो त्यहाँ गएर चाहिँ तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब हेर्नुस् हामीले चाहिँ सबैभन्दा पहिला के गरौँ भन्दाखेरि युजरले चाहिँ एउटा इनपुट दियो जस्तै हामीलाई 5 भनेर दियो भने सो हामी चाहिँ सबैभन्दा पहिला के गरौँ भन्दाखेरि 5th नम्बरमा चाहिँ हाम्रो फिबोनाची सिक्वेन्समा जुन नम्बर छ नि त्यसलाई चाहिँ हामीले प्रिन्ट गरौँ सबैभन्दा पहिला। त्यसपछि हामी चाहिँ रिकर्सिभ फंक्सनबाट चाहिँ फिबोनाची सिक्वेन्स चाहिँ हामीले प्रिन्ट गर्छौं। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि एउटा फंक्सन चाहिँ क्रिएट गर्नुस् फिबोनाची भनेर है। फिबोनाची भनेर त्यसपछि यसमा चाहिँ तपाईले एउटा अब प्यारामिटर लिनुस् हैन नम भनेर लिए। त्यसपछि हेर्नुस् है अब यदि तपाईले चाहिँ रिकर्सिभ फंक्सनबाट अब कुनै पनि प्रब्लम सल्भ गर्दै हुनुहुन्छ भने दुईवटा कुरा चाहिँ सधैँ ख्याल गर्नुपर्छ। एउटा चाहिँ बेस कन्डिसन अर्को भनेको चाहिँ के हो भन्दाखेरि रिकर्सिभ स्टेप। अब हेर्नुस् रिकर्सिभ फंक्सनले जहिले पनि के गर्छ भन्दाखेरि जति ठुलो हाम्रो प्रब्लम छ नि त्यो प्रब्लमलाई चाहिँ मिनिमाइज गरेर चाहिँ सल्भ गर्छ के। अब युजरले चाहिँ कति दियो भन्दाखेरि 5 दियो भने हेर्नुस् 5 भनेको त हाम्रो 3 हो। सो हेर्नुस् है अब चाहिँ के हुन्छ भन्दाखेरि अब 5th नम्बर जुन छ नि
त्यो भनेको थर्ड नम्बर र हाम्रो फोर्थ नम्बरको चाहिँ नि सम हो के। त्यसैगरी हाम्रो चाहिँ अब थर्ड नम्बर भनेको चाहिँ नि फर्स्ट नम्बर र सेकेन्ड नम्बरको चाहिँ के हो भन्दाखेरि सम हो। सो हामीलाई चाहिँ फर्स्ट नम्बर र सेकेन्ड नम्बर त अलरेडी थाहा हुन्छ। सो त्यही भएर यसमा चाहिँ तपाईले कन्डिसन के दिनुस् भन्दाखेरि इफ हेर्नुस् है यसमा चाहिँ हाम्रो नमको भ्यालु चाहिँ इक्वल टु के भयो भन्दाखेरि 1 भयो भने है फर्स्ट नम्बर भयो भने चाहिँ तपाईले के रिटर्न गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ रिटर्न 0 गर्नुस्, किनकि रिटर्न 0 गर्नुस् है। ओ हैन 0 है, सो ओ भएछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ फर्स्ट नम्बरमा त 0 छ, त्यही भएर तपाईले रिटर्न चाहिँ 0 गर्नु पर्यो। अब रिटर्न लेखिसकेपछि तपाईले चाहिँ यहाँ के गर्नुस् भन्दाखेरि इफ फेरि हेर्नुस् है नमको भ्यालु चाहिँ के भयो भन्दाखेरि इक्वल टु के भयो भन्दाखेरि हाम्रो चाहिँ अब 2 भयो भने सेकेन्ड भयो भने चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि यसमा चाहिँ रिटर्न तपाईले यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि 1 गर्नुस् है। सो नमको भ्यालु 2 भयो भने चाहिँ तपाईले रिटर्न 1 गर्नु पर्यो, किनकि सेकेन्ड नम्बर भनेको त 1 छ। अब त्यसपछि अदरवाइज अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि 1 र 2 बाहेक अरु भयो भने तपाईले चाहिँ के रिटर्न गर्नुस् भन्दाखेरि सो रिटर्न त्यसपछि तपाईले चाहिँ फिबोनाची भन्ने फंक्सनलाई फेरि कल गर्नुस् र यसमा चाहिँ तपाईले के पास गर्नुस् भन्दाखेरि num - 2 पास गर्नुस्। त्यसपछि प्लस तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि फेरि यो फंक्सनलाई कल गर्नुस् र यसमा चाहिँ तपाईले num - 1 पास गर्नुस्। यो भनेको के हो भन्दाखेरि हेर्नुस् है अब थर्ड नम्बर भनेको त फर्स्ट नम्बर प्लस सेकेन्ड नम्बरको सम हो। यो भनेको चाहिँ अब फर्स्ट नम्बर चाहिँ नि रिप्रेजेन्ट गर्छ यसले र यसले चाहिँ हाम्रो के रिप्रेजेन्ट गर्छ भन्दाखेरि सेकेन्ड नम्बर रिप्रेजेन्ट गर्छ। सो त्यही भएर तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटामा चाहिँ तपाईले num - 2 पास गर्नु पर्यो र अर्कोमा चाहिँ तपाईले num - 1 पास गर्नु पर्यो। अब त्यसपछि म चाहिँ के गर्छु भन्दाखेरि अब console.log है र यसमा चाहिँ म के गर्छु भन्दाखेरि यो फिबोनाची भन्ने फंक्सनलाई चाहिँ म कल गर्छु। यसमा चाहिँ इनपुटको रूपमा म चाहिँ नम पास गर्छु, त्यसपछि यसलाई म सेभ गर्छु। त्यसपछि मैले चाहिँ यसमा 5 हाने भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो आन्सर कति आएको छ 3 आएको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फिफ्थ नम्बर भनेको 3 नै हो। त्यसैगरी म चाहिँ अब 6 हाने भने 5 आउनु पर्छ आन्सर चाहिँ है। 6 हाने भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो 5 आएको छ है। त्यसैगरी 7 हाने भने चाहिँ आन्सर कति आउनु पर्यो भन्दाखेरि 8 आउनु पर्यो है। सो यहाँ देख्न सक्नुहुन्छ 8 नै आएको छ। सो यसरी तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब युजरले चाहिँ अब सिक्वेन्सको हैन कतिऔं नम्बर भन्छ त्यही नम्बर चाहिँ तपाईले अब जेनेरेट गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामीले के गरौँ भन्दाखेरि रिकर्सिभ फंक्सनलाई युज गरेर चाहिँ यो फिबोनाची सिक्वेन्सलाई चाहिँ प्रिन्ट गरौँ। सो त्यसको लागि चाहिँ अब हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि युजरले नम्बर दिन्छ हामीलाई हैन कतिवटा चाहिँ अब फिबोनाची सिक्वेन्स चाहिँ जेनेरेट गर्ने भनेर त्यो चाहिँ हाम्रो नम भेरिएबलमा आउँछ। त्यसपछि अब यो फंक्सन चाहिँ ठिकै छ है, तपाईले यो फंक्सनलाई नि युज गर्नुस्। त्यसपछि अब तपाईले चाहिँ यहाँ लूप अप्लाई गर्नुस्, फर भनेर दिनुस्। यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि लेट सो आई हाम्रो चाहिँ यहाँ के गर्नुस् भन्दाखेरि इक्वल टु 1 गर्नुस्। त्यसैगरी तपाईले चाहिँ आई चाहिँ हाम्रो लेसर इक्वल टु तपाईले चाहिँ यहाँ चाहिँ के दिनुस् भन्दाखेरि नम दिनुस् है। त्यसपछि तपाईले चाहिँ आई प्लस प्लस गर्नुस्। सो यसमा चाहिँ मैले के गर्न खोजिरहेको छु म तपाईहरुलाई अहिले एकछिनमा भनिहाल्छु है। त्यसपछि तपाईले यहाँ चाहिँ के गर्नुस् एउटा भेरिएबल दिनुस् लेट सी इक्वल टु भनेर। त्यसपछि तपाईले चाहिँ यो फिबोनाची भन्ने फंक्सनलाई कल गर्नुस् र यसमा चाहिँ तपाईले आई पास गर्नुस् है। आई पास गरिसकेपछि यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि console.log यसमा चाहिँ सी लाई तपाईले प्रिन्ट गर्नुस्, थोरै स्पेस पनि दिनुस् है। तपाईले प्लस अनि त्यसपछि स्पेस, त्यसपछि तपाईले यसलाई सेभ गर्नुस् है। सो सबैभन्दा पहिला यसलाई क्यान्सल गर्नुस्। त्यसपछि म चाहिँ अब यहाँ 5 आन्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 0 1 2 3 आएको छ है। सो यसलाई चाहिँ तपाईले अब कन्सोलमा भन्दा पनि अब डकुमेन्टमा चाहिँ प्रिन्ट गर्नुस् है। डकुमेन्ट है document.write त्यसपछि यसलाई सेभ गर्नुस्। त्यसपछि म चाहिँ यहाँ 5 हान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 0 1 1 2 3 है। सो 5 वटा चाहिँ हाम्रो फिबोनाची सिक्वेन्स चाहिँ के भएको छ प्रिन्ट भएको छ। त्यसैगरी म चाहिँ यसमा अब 7 हान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो सिक्वेन्स हाम्रो चाहिँ के भइरहेको छ प्रिन्ट भइरहेको छ। र साथीहरु यो कोडले चाहिँ कसरी काम गरिरहेको छ भन्दाखेरि हेर्नुस् यसमा चाहिँ हामीले आई को भ्यालु 1 बाट इनिशियलाइज गरेको छौं। त्यही भएर सुरुमा चाहिँ हाम्रो फर्स्ट टर्म चाहिँ के हुन्छ प्रिन्ट हुन्छ। त्यसैगरी अब चाहिँ हाम्रो आई को भ्यालु त इन्क्रिमेन्ट हुन्छ। 2 भइसकेपछि अब के हुन्छ भन्दाखेरि सेकेन्ड टर्म चाहिँ हाम्रो प्रिन्ट हुन्छ। त्यसैगरी अब आई को भ्यालु त हाम्रो थर्ड हुन्छ। सो थर्ड हुनेबित्तिकै अब चाहिँ थर्ड टर्म चाहिँ प्रिन्ट हुन्छ र थर्ड भइसकेपछि यहाँ चाहिँ हाम्रो अब जाँदाखेरि के हुन्छ भन्दाखेरि यो जुन हाम्रो यो छ नि यो स्टेटमेन्ट चाहिँ यो एक्जिक्युट हुन्छ है। सो यो एक्जिक्युट भइसकेपछि के हुन्छ भन्दाखेरि अब num - 2 हुन्छ। सो 3 - 2 भनेको चाहिँ कति हो भन्दाखेरि अब 1 भयो। अब त्यसैगरी अब यहाँ चाहिँ हाम्रो फेरि यो फंक्सन कल हुन्छ है। सबैभन्दा पहिला चाहिँ हाम्रो राइट साइडको इभ्यालुएट हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि अब 3 - 1 भनेको 2 पास हुन्छ। अब 2 पास हुनेबित्तिकै नममा चाहिँ हाम्रो 2 गयो। 2 गइसकेपछि अब के हुन्छ भन्दाखेरि 1 रिटर्न हुन्छ। सो यसमा चाहिँ हाम्रो 1 आउँछ। 1 आइसकेपछि के हुन्छ भन्दाखेरि अब चाहिँ के हुन्छ त्यसमा चाहिँ हाम्रो प्लस अनि यो हुन्छ। अब यसमा चाहिँ कति थियो भन्दाखेरि 3 - 2 थियो। 3 - 2 भनेको 1 हुन्छ। सो 1 भइसक्यो 0 हुन्छ। सो अब चाहिँ हाम्रो 0 + 1 हुन्छ। अब यदि तपाईले चाहिँ अब यो रिकर्सिभ फंक्सनले चाहिँ कसरी काम गर्छ हैन त्यसको बारेमा चाहिँ डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईले जावास्क्रिप्ट ट्युटोरियल हेर्नु होला है। तपाईहरुले चाहिँ अब त्यो जावास्क्रिप्ट ट्युटोरियलमा जानु होला। त्यसपछि म चाहिँ त्यहाँ टाइम स्ट्याम्प्स चाहिँ दिएको छु। त्यसपछि तपाईहरुले चाहिँ अब रिकर्सिभ फंक्सन चाहिँ कहाँ छ त्यो पार्ट चाहिँ तपाईले खोजेर चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। सो त्यो हेर्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईको
रिकर्सिभ फंक्सनसँग रिलेटेड डाउट चाहिँ सबै क्लियर हुन्छ। र साथीहरु मैले चाहिँ देखे अनुसार चाहिँ हैन धेरै जना चाहिँ यो रिकर्सिभ फंक्सनमा कन्फ्युज हुने गर्नुहुन्छ। सो तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि गुगलमा गएर हैन रिकर्सिभ फंक्सनसँग रिलेटेड डिफरेन्ट प्रब्लम चाहिँ सल्भ गर्नु होला। अब तपाईले चाहिँ जति धेरै प्रब्लम सल्भ गर्नुभयो त्यही अनुसार चाहिँ के हुन्छ भन्दा तपाईको प्रब्लम सल्भिङ स्किल पनि बढ्छ हैन, त्यही अनुसार तपाईको कन्फिडेन्ट लेभल पनि बढ्दै जान्छ। त्यही भएर तपाईले चाहिँ अब यदि कुनै फिल्डमा चाहिँ एक्सपर्ट बन्न चाहनुहुन्छ भने त्यही हो, तपाईले चाहिँ प्र्याक्टिस नै गर्नुपर्छ है। सो जति सक्दो तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईले चाहिँ त्यो फिल्डमा एक्सपर्ट बन्नुहुन्छ हैन। प्र्याक्टिस नै गर्नु भएन भने त केही हुनेवाला छैन है। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब कोड हेरेर हैन तपाईले चाहिँ अब भिडियोमा जानुहुन्छ, कोड हेर्नुहुन्छ, कोड हेरेर मात्र केही पनि हुँदैन। हेर्नुस् तपाईले चाहिँ त्यसलाई रियालिटीमा उतार्नको लागि चाहिँ तपाईले कोड गर्नु नै पर्छ। सो तपाईले चाहिँ कोड गर्नुस् हैन। अब कुनै कुरा हुन्छ नि ओहो यो त सिम्पल रहेछ हैन भने जस्तो लाग्छ भिडियोमा हेर्दाखेरि, तर चाहिँ आफैले गर्दाखेरि सकिँदैन के। सो त्यही भएर तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि भिडियो हेरिसकेपछि तपाईले त्यसलाई चाहिँ मजाले कोडमा चाहिँ इम्प्लिमेन्ट गर्नु होला है। र साथीहरु अब आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु। थ्यांक यू फर वाचिङ।